वेलकम ब्याक टु माई न्यू ब्लग. आज चाहिँ हामी होइन मङ्पू स्कुल जाँदैछु हो. अन्तखेरि चाहिँ अन्त हिजो पनि हामीले ब्लग गर्यो. मैले त ट्राई पुरा गरेको थिएँ कि ब्लग गर्नु. अन्त फेरि त्यो डकुमेन्ट्सहरू गर्दाखेरि मैले त्यति भ्याइनँ ब्लग गर्नु हो. आज चाहिँ हामी स्कुल जाँदैछौँ. स्कुलको ब्लग देखाउँदैछु. दुईजना चाहिँ लाठीहरू यो लाटा मलाई पनि लाठी भनेको भन्दैछ. सबै सानो भुरा भुरी चाहिँ हेलो भनिदिइहाले त अन्त यसको त्यो फाइनली हामी चाहिँ अहिले हामी रुममा छु है. अन्त फेरि अहिले चाहिँ यहाँ छिवाङ नाना पुरा इन्जोय गर्दो रहेछ हो. यहाँ छ ऊ यहाँ टक्कै टुड्की हाल धुलियाको यता चाहिँ यस्तो छ भने नि अब यहाँ एउटा नि. अन्त यहाँ त झमेला यस्तो हुन्छ कि यहाँ चाहिँ अब साइल भाइ आफ्नै धुन्न हो. यहाँ युडेन बिस्तारै खाइदिउँ न मैले प्रोजेक्ट त यहाँ गर्दैछ यिनीहरूले. यस गर्छ नि यहाँ पेपर गरेर नि. यहाँ त टक्क वाइवाई हो. वाइवाई पार्टी भन्नु पनि भएन. यहाँ यी ज्योतिले पकाउँदैछ. अहिले यस्तो छ कि सामान अब यो चाहिँ अब कडा सामान छ नि. अब त्यो पनि अब के छ भने नि अनबक्सिङ भिडियो आउँदैछ यसको पनि चाँडै नै है. हेर्दै गर्नु अब चाहिँ यसको हामी अनबक्सिङ भिडियो गर्नेछौँ है. यहाँ हाम्रो कडा वाइवाई पार्टी हुँदैछ हो. यहाँ जाडो जाडोमा हो स्कुलको छुट्टीमा छेवङले मिठो पकाएर आएको छ होइन. सर्भ गर्दैछ हो. सर्भ गर्दैछ. अन्तखेरि यहाँ बेला त्यस्तो छ हो. यस्तै यहाँ चाहिँ फुच्चाफुच्चीहरू यस्तो छ कि आलु ल्याएर यस्तो यस्तो बनाएर बसिरहेको छ. के गरेको बहिनी भर्खरै मात्र हामी त होइन स्कुल घुमेर आएर अब चाहिँ ग्राउन्ड जाँदैछु है. भाइहरूको फिजिकल एडुकेसनको प्र्याक्टिकल हुँदैछ होइन. अन्त चाहिँ यहाँ एकदम भाइहरू एकदमै तयारीमा छ होइन. अन्त पुनल अन्त कस्तो फिल भएर छ नि त दामी फिल भएर छ. पुनल कस्तो फिल भएर छ होला. मलाई चाहिँ कस्तो फिल भएर छ भन्दा दार्जिलिङ आएको भन्दा जाँदा केटाहरूलाई आज भक्कु कुदाउने रहेछ नि. मैले यसो विचार गरेको आज चाहिँ हेभी कुदाउने रहेछ सरले. आज चाहिँ रड्डी नै हाल्ने रहेछ. रड्डी नै हाल्थ्यो बेलुका दिन चाहिँ बा आइदिने रहेछ. दुलो खाएर मार्गी पनि हेप्पी मार्गी पनि हेप्पी लागिरहेको छ र पनि म्याक्स ल्याउनु लागि त अब त्यति नगरी भएको छैन. कुनाले लाग्छ दुसो मेरो चाहिँ प्रोजेक्ट पनि बिस स्टेज मात्रै छ. कसले गरिदिएको भन्ने होला. कसले गरिदिएको मैले आफै गरेको नि प्रोजेक्ट. अब कसले गरिदिएको लाग्छ रनिङ हालिन्छ छादिन्छ जस्तो लाग्दैछ. भएको छ न त यता भएको सिस्टम त्यस्तो लाग्यो. ओडालोबाट पस्नु एकदम मैले ढिलो पारेको नि लाटमा चाहिँ गएको थिएँ नि त. यहाँ चाहिँ गर्ल्स हाई स्कुल रहेछ. गर्ल्स हाई स्कुल यो चाहिँ मङ्पूको सरस्वती हायर सेकेन्डरी स्कुल गर्ल्स हाई स्कुल. अगाडि चाहिँ मङ्पू ग्राउन्ड. केटाहरू कुद्दै गयो हेर्नुपर्ने आज
What? Thank you for watching this video. Mon paryo bhane tapai like, share and comment gardinus. Dhanyabad. See you soon in the next vlog. Okay, bye guys.